Do you know to make sentences? Of course, तपाईले अवश्य पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ. Don't worry. We are going to discuss about how to make sentences. तर पनि गाह्रो छैन. आज हामी सेन्टेन्स बनाउनको बारेमा एउटा टपिक डिस्कस गर्दै छौं. है यो भन्दा पनि पहिले तपाईले भिडियो लेसनहरु थुप्रै पाउनु भएको छ. How to form sentences. सेन्टेन्स बनाउने तरिकाहरुको बारेमा. तपाईलाई थाहा छ. A sentence has three parts. Subject, verb and object. Verb has two parts, helping verb and main verb. Object has more than two parts, indirect object, direct object, propositional object or object with proposition. Proposition like अपनी object हुन्छन्. Time aid verb, place aid verb. एउटा यहाँ प्याटर्न रहेको छ. यो प्याटर्न बेसिस हामीले लामो खालको सेन्टेन्स बनाउन सक्छौं. र यो सेन्टेन्स भन्दा बाहेक हामी कन्जंक्सन एड गरेर पनि कम्पाउन्ड सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स एन्ड मिक्स सेन्टेन्सेस बनाउन सक्छौं. है त. र यो जो सब्जेक्ट छ यसलाई पनि हामी एक्सपान्ड गर्न सक्छौं. है त. जो एउटा लङ टाइप अफ जो सब्जेक्ट छ त्यो भिडियो लेसन तपाईले हेर्नुभयो भनेदेखि तपाईले सोच्नुहुन्छ यो सब्जेक्ट हो रे सेन्टेन्स हो. त्यस्ता खालका लामा सेन्टेन्स सब्जेक्टहरु बनाउन सकिन्छ. लामो प्रकारको अब्जेक्ट बनाउन सकिन्छ. धेरै लामो बनाउन सकिन्छ. एउटा सेन्टेन्स तपाईले बनाउन सक्नुभयो भनेदेखि आफैमा तपाईले कम्प्लिट भाषा जान्नुभयो. है त. कम्प्लिट ल्याङ्ग्वेज तपाई सिक्नुभयो. यो हैन कि सेन्टेन्सहरुलाई मेमोराइज गर्ने, रिसाइट गर्ने, घोक्ने हैन, रट्ने छोड्दिनुस्. यो कति तपाईले यो घोक्नुहुन्छ. इट्स इम्पोसिबल. घोकेर के साध्य छ. हजारौं लाखौं सेन्टेन्स घोक्न सकिन्छ, सकिदैन. तर कन्सेप्ट बुझ्नु पर्छ. त्यसलाई टेन्स जान्नु पर्ने हुन्छ. टेन्स हेर्नुस्. अवश्य पनि तपाईले त्यो टेन्स अति सजिलोसँग बुझ्ने चान्स पाउनु हुनेछ यदि तपाईले यो गुरुदेव इंग्लिश एडुमा जानुभयो भनेदेखि. त्यो पनि सिक्नुस्. टेन्स जान्नुभयो भनेदेखि मात्र सेन्टेन्स बनाउन सकिन्छ. आज मैले अलि फरक खालको सेन्टेन्स तपाईलाई सिकाउन गइरहेको छु. इम्पेरेटिभ सेन्टेन्स. त्यो पनि डिफरेन्ट. ट्राई टु डु समथिङ डिफरेन्ट. अलि फरक तरिकाले सिक्ने प्रयास गर्नुस्. अवश्य पनि बुझ्नुहुन्छ. तपाईले बुझ्नु हुँदैन. इफ यु कान्ट अन्डरस्ट्यान्ड प्लिज कमेन्ट. अफ कोर्स आई विल रिस्पोन्ड योर प्रब्लम. आज आउनुहोस् हामी डिस्कस गरौँ. है त. अति नै इम्पोर्टेन्ट टपिक मैले लिएर आएको छु. जस्तै यहाँनिर एउटा यो तपाईले यो प्याटर्न हेर्नु भएको छ. सब्जेक्ट बिना सेन्टेन्स बन्छ. बन्छ कि बन्दैन? अवश्य बन्छ. सिम्पली हटाइदिनु सेन्टेन्स बनाउन सकिन्छ. एउटा मात्र वर्डले पनि तपाईको सेन्टेन्सको सेन्स दिन्छ नि त. जस्तै सिट, सिट हियर. गो, गो आउटसाइड. गेट आउट. इट, लभ. यस एउटाले पनि बनाउन सकिन्छ. आउँदैन त के भयो एउटा मात्रै बोल्दिनु नि त भइहाल्यो नि. बुझ्नेले बुझिहाल्छ नि. कम्प्लिटली ल्याङ्ग्वेज बोल्नु पर्छ भन्ने नै के छ. सेन्टेन्स बोल्नु पर्छ भन्ने नै के छ. त ल्याङ्ग्वेज हो. बोल्नेले बोल्यो, बुझ्नेले बुझ्यो त कम्प्लिट हो नि त. तर घोक्नु हुँदैन, मेमोराइज गर्नु हुँदैन. कति साध्य छ, कति चाहिँ सम्भव छ? सम्भव छैन. अब आउनु सिकौं. सब्जेक्ट हटाएर बनाउन सेन्टेन्स बनाउन सिकौं. सबै हामी एक प्रकारको सेन्टेन्स बन्छ. यही हो. सब्जेक्ट भयो अब्जेक्ट एउटा बेसिक कुरा हो. है. त्यसलाई यताउता बनाउन सेन्टेन्स बन्छ. कोले हेल्पिङ भएर आदमी कोले डब्ल्युएच ओट अगाडि राख्नु सेन्टेन्स बन्यो. हेल्पिङ भएर मात्र अगाडि राख्नु सेन्टेन्स बन्यो. सब्जेक्ट हटाइदिनु सेन्टेन्स बन्यो. एउटा मात्र भएर आयो सेन्टेन्स बन्यो. तर बेसिक एउटा कुरो के हो भनेदेखि सेन्टेन्स बनाउन लागि त सब्जेक्ट कम्पल्सरी चाहिन्छ. तर कहिलेकाहीँ फेरि यो पनि हुन सक्छ. प्लिज वाटर पनि भन्न सक्छ. प्लिज वाटर. प्लिज वाटर गयो तपाईले होटल भन्नु प्लिज वाटर. भर्ब युज गर्नु भएन. मलाई पानी, मेरो लागि पानी दिनुस् भनेको. त्यसरी बनाउन सकिन्छ. अब आउनुहोस् त्यसरी. यहाँनिर छ आई गो देयर. एउटा यस्तो खालको सेन्टेन्स हामी सरल सेन्टेन्स बनायौँ. है त. यो सेन्टेन्सले तपाईले यो सब्जेक्ट हटाइदिनुस्. ल यो गयो. अब भन्यो कि म आई गो देयर हुन्थ्यो त म त्यहाँ जान्छु. सिम्पल प्रेजेन्ट टेन्समा छ यो. B1. अब एउटा सेन्टेन्स अझै पनि भन्यो त्यो ल आई हटाइदिनु भयो, सब्जेक्ट हटाइदिनु भयो. त्यसबेला अर्थ के थियो? म त्यहाँ जान्छु थियो. अहिले गो देयर भनेपछि त्यहाँ जाऊ भयो. अहिले त इम्पेरेटिभ सेन्टेन्स भन्यो. त्यहाँ जाऊ सेन्टेन्स भन्यो नि त. है त. त्यहाँ जाऊ भन्ने सेन्टेन्स भन्यो यसले. अथवा इम्पेरेटिभ सेन्टेन्स भन्यो. त्यहाँ जाऊ तपाईले ठाडो भाषा बोल्नु भयो त्यसमा चाहिँ पोलाइटनेस ल्याक छ
तसर्थ के गर्नु पर्यो त प्लिज गो देयर यसरी बनाउनु भयो तपाईले कृपया त्यहाँ जानुस् यो राम्रो बन्यो अब तपाईले त्यहाँ नजानुस् पनि बनाउन सक्नुहुन्छ फेरि त्यसको लागि एउटा मात्र चीज हामी थप्नु पर्छ डोन्ट गो देयर अब यहाँनिर प्लिज राख्नुस् कृपया त्यहाँ नजानुहोस् अब यसबाट एउटा तपाईले मेन दुईवटा पोइन्टहरु थाप्नु पर्ने भयो इम्पेरेटिभ सेन्टेन्सलाई के चाहिने रहेछ त अगाडि V1 बाट सुरु गर्नु पर्ने रहेछ सेन्टेन्स बनाउनलाई र नेगेटिभमा बनाउँदै हुनुहुन्छ भनेदेखि डोन्ट अगाडि राख्ने हो डोन्ट प्लस V1 र V1 पाँचवटा भर्ब फर्म मध्येको तपाईले प्रयोग गर्नुपर्ने हुन्छ भी फर्म ओन्ली भी फर्म यसरी बनाउन सकिन्छ सेन्टेन्सेस त्यो पनि इम्पेरेटिभ सेन्टेन्स अब तपाईले गो देयर भन्नुभयो भने त्यहाँ ल्याक अफ पोलाइटनेस त्यहाँ भएन विनम्रता भएन त्यसले तपाईले हटाइदिनुस् अब अगाडि एउटा प्लिज थप्नुस् भने रिक्वेस्ट भने तपाईले अनुरोधको साथ भन्नुभयो अब यो भन्दा राम्रो तपाईले भन्न चाहनुहुन्छ भने अगाडि राख्नु पर्ने हुन्छ जस्तै कुड राख्नुस् त कति राम्रो बन्छ कुड यु प्लिज गो देयर कुड यु प्लिज अगाडि राख्नुस् कुड यु प्लिज भन्ने एउटा फ्रेज अगाडि युज गर्नुस् र V1 बाट सुरु गर्नुस् कुड यु प्लिज गो देयर हजुर त्यहाँ जान सक्नुहुन्थ्यो कि अति राम्रो पोलाइटनेस दियो अझ यो भन्दा राम्रो तपाईले बनाउन चाहनुहुन्छ भने अगाडि वुड राख्नुस् वुड यु प्लिज कुड युको ठाउँमा वुड यु प्लिज गो देयर कति राम्रो सेन्टेन्स बन्यो यसबाट एकदमै राम्रो सेन्टेन्स एकदमै पोलाइटनेस एकदमै तपाईले ससम्मान तपाईले भन्नुभयो कसैलाई एकदमै निर्देशन के अराउनु भयो उले यस्तो सोच्छ कि है त कि मलाई उले अराएन मलाई अनुरोध गरे तपाईले त्यो काम कसैबाट गराउनुहुन्छ मज्जाले वुड यु प्लिज को प्रयोग गर्नुस् प्लिज प्रयोग गर्नुस् है त यो वुड यु प्लिज पछि भी वुड यु प्लिज डोन्ट गो देयर वुड यु प्लिज डोन्ट डिस्टर्ब मी हजुरले मलाई दुःख दिनु हुँदैन थियो कि अब यसरी बोल्नु पनि कति राम्रो होला यसरी तपाईले प्रयोग गर्न सक्नुहुन्छ यसलाई इम्पेरेटिभ सेन्टेन्स त रिक्वेस्टमा भन्नुभयो तपाईले रिक्वेस्ट बेसिस सेन्टेन्स अति नै इम्पोर्टेन्ट कुरो अब अगाडि अरु डिस्कस गरौँ एउटा सेन्टेन्स हेर्नुस् यो ब्रिङ मी वाटर अब यो सेन्टेन्स छ तिमीले पानी ल्याऊ यो हो होइन यो सेन्टेन्स होइन त्यो सेन्टेन्स होइन तपाईले त्यो इम्पेरेटिभ भन्नु भएन तिमीले पानी ल्याउँछौ मेरो लागि भन्ने भयो अथवा मलाई पानी ल्याइदिन्छौ भनेको हो यो तिमीले मेरो लागि पानी ल्याऊ भनेको होइन अब यसलाई सब्जेक्ट हटाइदिनुस् है त अघि हामी भनिसक्यो ब्रिङ मी वाटर मेरो लागि पानी ल्याइदिनुस् प्लिज ब्रिङ मी वाटर कृपया मेरो लागि पानी ल्याइदिनुस् कुड यु प्लिज ब्रिङ मी वाटर मेरो लागि पानी ल्याइदिनु हुन्थ्यो कि वुड यु प्लिज ब्रिङ मी वाटर हजुर के मेरो लागि पानी ल्याइदिन सक्नुहुन्थ्यो कि अब जसरी भन्नुहोस् त्यसरी है यो सेन्टेन्स बन्द छ अब एउटा कुरा गर्नुस् अब हामीले लेटबाट पनि इम्पेरेटिभ सेन्टेन्स बनाउन सक्छौं अब जस्तै आई हेभ टी म चिया पिउँछु भन्नुभयो तपाईले आई हेभ टी अब यसलाई लेटबाट यसलाई हटाइदिनुस् कसैले भन्यो हेभ टी चिया पिउनुहोस् है त चिया पिउनुहोस् भन्यो अनि तपाईले भन्नु कसैले भन्यो फेरि लेट मी हेभ टी हेर्नुस् यो भन्यो लेट मी हेभ टी यसको अर्थ के हुन्छ भनेदेखि मलाई चिया पिउन दिनुहोस् यो पनि आज्ञार्थ के भयो हैन र इम्पेरेटिभ सेन्टेन्स मलाई चिया पिउन दिनुहोस् लेट मी हेभ टी यसरी हामी इम्पेरेटिभ सेन्टेन्स बनाउँछौं लेटबाट सुरु गर्नु भयो मलाई दिनुहोस् अथवा कुनै चीज दिनुहोस् होइन तर के पर्मिसन दिनुहोस् अनुमति दिनुहोस् भनेको हो यो यसरी हामी बनाउन सक्छौं यसबाट प्लिज लेट मी हेभ टी भन्न सक्नुहुन्छ तपाईले कुड यु प्लिज लेट मी हेभ टी वुड यु प्लिज लेट मी हेभ टी कति राम्रो सेन्टेन्स बन्छ यसबाट लेटबाट पनि बनाउन सक्नुहुन्छ लेट भनेको दिनुस् भनेको मलाई यो काम गर्न दिनुस् यसो गर्नुस् अनुमति माग्नु भयो तपाईले लेटबाट सुरु गर्नुस् र यो पनि इम्पेरेटिभ सेन्टेन्स बन्छ अथवा रिक्वेस्ट बेस्ड सेन्टेन्स बन्दछ यसरी हामी बनाउन सक्छौं अति नै इम्पोर्टेन्ट यो प्याटर्न हो यो प्याटर्न तपाईले किप इन योर माइन्ड प्लिज अफ कोर्स तपाईले सपोर्ट गर्नुहुन्छ फ्रुटफुल हुन्छ तपाईको लागि है त
तपाईले भन्नुभयो ट्रिम योर हेयर। ट्रिम योर हेयर भन्नुभयो तपाईले तपाईको यो कपाल काट्नुस्, कपाल मिलाउनुस् भन्नुभयो है त। यो प्लिज ट्रिम योर हेयर। अब यही चिजलाई तपाईले यसरी प्रयोग गर्न सक्नुहुन्छ है। तपाईले कपाल मिलाउनुस् भन्नुभयो, तपाईले सेकेन्ड पर्सनलाई भन्नुभयो, मैले तपाईलाई भने कपाल आफ्नो कपाललाई चाहिँ काट्नुस् भने, मैले तपाईलाई निर्देशन गरे, तपाईलाई मैले अनुरोध गरे प्लिज भनेर। तर तपाईले कसैलाई कपाल काट्न लगाउनुस् भन्नुभयो भने पनि इम्पेरेटिभ सेन्टेन्स भन्छ। जस्तै यसको लागि प्रयोग गर्नुपर्ने हुन्छ तपाईले गेट को युज गर्नुहोस्। गेट हिज हेयर ट्रिम्ड। अब के होला यसको अर्थ पाउनुहुन्छ तपाईले? गेट अगाडि युज गर्नुभयो, गेट हिज हेयर ट्रिम्ड। उसको कपाल काट्न लगाउनुस्, उसको कपाल ट्रिम गरेर लगाउनुस्, मिलाउन लगाउनुस् भनेको यो तपाईलाई भनेको होइन, फल्नु व्यक्तिलाई चाहिँ उले निर्देशन दिएको। त्यो तपाई मार्फत उ त्यो मान्छेलाई कपाल फाल्न लगाउनुस् त, बस त्यसरी भनेको। उसको कपाल काट्न लगाउनुस्, उसको कपाल लामो छ, जस्ट लाइक मी, यसरी भन्ने। कसैलाई यो कपाल जस्तै गेटबाट युज गर्नुभयो, गेट हिम ह्याभ फुड, यसरी भन्छ। गेट हिम ह्याभ फुड, जस्तै यहाँ भन्नुभयो गेट हिम ह्याभ टी। यो भनेको के होला? गेट हिम, उसलाई लगाउनुस् ह्याभ टी, चिया पिउन लगाउनुस्। यसरी पनि इम्पेरेटिभ सेन्टेन्स भन्छ। प्लिज लेट हिम ह्याभ टी, यसरी बनाउन सकिन्छ। यसरी गेट हिम ह्याभ टी, यसरी पनि बनाउन सकिन्छ। कसै गेटको युज गर्नुभयो अगाडि भनेदेखि अब्जेक्ट राख्नुस्, पर्सन राख्नुस् या थिङ राख्नुस्। थिङ राखेपछि भित्रीको प्रयोग गर्नु। जस्तै हेर्नु न, यहाँ यो थिङ हो है त, यो थिङ आयो भने यहाँ भित्री आयो, यहाँ पर्सन आएको छ, गेट हिम, यहाँ भिउन आएको छ, थिङ आएपछि ह्याड हुन्थ्यो। यो टीलाई अगाडि राखेर पनि तपाईले बनाउन सक्नुहुन्छ। जस्तै हेर्नुस्, गेट टी, गेट टी ड्रङ्क, गेट टी ड्रङ्क, चिया पिउन लगाउनुस्, यसो भनेको। यसरी हामी सेन्टेन्स बनाउन सक्छौं, इम्पेरेटिभ सेन्टेन्स। तपाईले गेटबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। लेट भनेको भनौं केही गर्न दिनुस् भन्ने अर्थमा, अनि डाइरेक्ट भिउनबाट प्लिज राख्न सक्नुहुन्छ, वुड यु प्लिज, वुड यु माइन्ड। यसरी हामी सेन्टेन्स फर्म गर्न सक्दछौं। अति नै इम्पोर्टेन्ट टपिक हो यो। तपाईले अवश्य पनि यो टपिकबाट धेरै कुराहरू सिक्ने मौका पाउनु भएको छ यदि एन्डसम्म वाच गर्नुभयो भनेदेखि। अब एउटा सँग डिस्कस गरौँ। जस्तै हेर्नुस्, he is playing with the mobile, he is playing with the mobile। अब तपाईको यो सेन्टेन्स भयो है, सब्जेक्ट छ, हेल्पिङ वर्ब छ, मेन वर्ब छ, अनि प्रोपोजिसन छ, अनि अब्जेक्ट अथवा प्रोपोजिसनल अब्जेक्ट छ। यहाँ अब्जेक्ट विथ प्रोपोजिसन, उसले मोबाइल खेलाइरहेको छ, यसो भन्नुभयो। यसलाई हामी इम्पेरेटिभ सेन्टेन्स चाहिँ बनाउन सक्छौं। कसरी त? यो सब्जेक्ट हटाउनुस्, हेल्पिङ वर्ब हुँदैन पहिले सुरुमा। यही नेगेटिभमा बनाउनु भयो भने कि डन्टबाट सुरु हुन्छ, त्यो हेल्पिङ वर्ब हुन जान्छ। तपाईले भन्नुभयो प्ले, प्ले विथ द मोबाइल, यसो भन्नुभयो। प्ले विथ द मोबाइल, मोबाइल खेलाउनुस् भन्नुभयो। प्लिज प्ले विथ द मोबाइल, डोन्ट प्ले विथ द मोबाइल, मोबाइल नखेलाउनुस्, डोन्टबाट सुरु गर्नुभयो। यहाँनिर एउटा के हो भनेदेखि इम्पेरेटिभ सेन्टेन्समा तपाईले भिउन अगाडि राख्नुपर्ने हुन्छ र नेगेटिभमा राख्नुपर्ने छ भने डोन्ट राख्नुपर्ने हुन्छ। डोन्ट प्ले विथ द मोबाइल, प्ले विथ द मोबाइल, भिउन राख्नुभयो, अफर्मेटिभ बन्यो, पोजिटिभ सेन्टेन्स बन्यो। तपाईले अहिले डोन्ट युज गर्नुभयो, नेगेटिभ सेन्टेन्स बन्यो। यस्तो प्रकारको सेन्टेन्सको चाहिँ फर्म हुन जान्छ। तपाईले सजेस्टिभ रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ है त। इम्पेरेटिभ सेन्टेन्सलाई सजेस्ट एडभाइसको पनि प्रयोग हामीले गर्न सक्छौं। जस्तै डोन्ट लुज योर होप, आशा नमार्नुस्, यसरी हामी सजेस्ट गर्यौं। प्लिज
डोन्ट वेस्ट योर टाइम आफ्नो टाइमलाई बर्बाद नगर्नुहोस् यसै पनि तपाईले सजेस्ट गर्न सक्नुहुन्छ सजेसनको लागि पनि यो प्रयोग गर्न सकिन्छ बिलिभ योर सेल्फ आफूप्रति विश्वास गर्नुहोस् प्लिज डोन्ट ब्लेम योर सेल्फ आफूलाई दोष नदेखाउनुहोस् आफूलाई दोषी नमान्नुहोस् यसै पनि तपाईले भन्न सक्नुहुन्छ सजेस्टिभको रूपमा पनि प्रयोग गर्न सक्छ यो होइन कि सदैव एम्प्लोइ सेन्टेन्सले कसैलाई चाहिँ अराउँछ काममा गर्न लगाउँछ निर्देशन गर्छ त्यसो होइन यो सजेसनको रूपमा पनि प्रयोग गर्न हामी सक्दछौँ प्लिज बटन योर सर्ट कृपया आफ्नो सर्टको टाक बन्द गर्नुहोस् टाक लगाउनुहोस् प्लिज अनबटन योर सर्ट आफ्नो टाक फुकाल्नुहोस् यसो हामी भन्न सक्छौँ जो मैले एउटा गेटबाट सुरु गरेको थिएँ नि त त्यो गेटबाट तपाईले अब्जेक्ट राखेर पर्सन अब्जेक्ट या थिङ राखेर जो बनाइने सेन्टेन्सेसहरू यो यसलाई भन्छ कजेटिभ भर्ब तपाईले यही भिडियो लेसनमा 2वटा रहेका छन् अति नै डिटेल एक्सप्लेन त्यहाँ तपाईले पाउनुहुनेछ है त्यहाँ एकदम एक्सप्लेनेसन दिएको छ तपाईले त्यसबाट धेरै कुराहरू बुझ्ने मौका पाउनुहुन्छ र सेन्टेन्स बनाउनु भन्दा पहिले तपाईले टेन्स जान्नु पर्ने हुन्छ टेन्स भनेको बेसिक नीड फर मेकिङ सेन्टेन्सेस सो यु हैव टु गेन नलेज अबाउट टेन्स यसै गुरुदेव इंग्लिश एडु च्यानलमा तपाईले टेन्सको बारेमा डिटेल्स पाउनुहुन्छ र त्यो बारेमा तपाईले अवश्य पनि स्टडी गर्नुस् कम्प्लिट गर्नुस् अवश्य पनि तपाईलाई धेरै कुरा थाहा हुनेछ धेरै भिडियो लेसनहरू तपाईलाई हाउ टु फर्म सेन्टेन्सको बारेमा रहेका छन् र तपाईले ती कुराहरू हेर्नुस् यही सेन्टेन्स बेसिस अर्को भिडियो रहेको छ है त त्यसबाट मैले तपाईलाई डिक्लेरेटिभ सेन्टेन्स बनाउन सिकाएको छु असर्टिभ सेन्टेन्स त्यो कुराहरू हेर्नुस् है त तर घोक्ने प्रयास नगर्नुस् घोकेर मेमोराइज गरेर त्यसपछि गएर त्यो रिसाइट रट्ने यिनी बेकार कुराहरू यसबाट एउटा घोक्नु भयो अर्को बिर्सिन्छ कहाँ घोकेर साध्य छ इट्स इम्पोसिबल त प्याटर्न बुझ्नुस् हैन कन्सेप्ट बुझ्नुस् अवश्य पनि तपाईलाई हेल्प गर्नेछ आजको भिडियो लेसन आई थिंक भेरी इम्पोर्टेन्ट फर यु आई होप धेरै कुरा तपाईले बुझ्नु भएको छ जान्नु भएको छ आजको यस भिडियो लेसनबाट मलाई आशा छ थ्यांक यू फर वाचिङ द भिडियो have a nice time nice day thank you and thank you